आज अमेरिकी एयरफोर्स सिधै कूटनीतिज्ञहरू आउने नाममा र मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुगमन गर्न हो कि त्यसको विषयमा केही परामर्श गर्न हो कि किन हो इन्टेलिजेन्स सहितको CIA का एजेन्टहरू सहितको अवतरण गरेको छ विमान एयरफोर्सको, जसलाई नेपालीमा वायुसेना भनिन्छ। वायुसेनाको विमान नेपालमा ल्यान्ड गर्नु भनेको यो अरिष्ट अनिष्टको सङ्केत हो। मलाई छिट्टै नै नेपालको पार्लियामेन्टमा गगन थापालाई तल लगाइरहेको स्थिति देख्नुहुन्छ। तर मलाई अलिकति अहिले एक हिसाबले भन्नुपर्दा म झसङ्ग हुन्छु। कतै म पार्लियामेन्टमा हुँदा मैले खोज्दा पनि, मेरा आँखाले खोज्दा पनि मेरो प्रतिपक्ष गगन थापालाई नभेटियो कि, किनभने MCC को कारण उहाँले चुनाव हार्ने प्रबल सम्भावना हो। हामीले भने जस्तै यो एउटा सैन्य रणनीतिको हिस्सा हो भनेर जो हामीले भनिरहेका थियौँ, इन्टरप्रिटेसन गरेका थियौँ, त्यो कुरा आज नेपालको असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलताको विपरीत युक्रेनको पक्षमा उभिएर हाम्रो सदियौँदेखि दशकौँदेखिको भेटरान मित्र, जसले नेपालको उद्योग धन्दा, कल कारखाना र नेपालको राष्ट्रियता बलियो बनाउनको निम्ति अरबौँ खरबौँ सहयोग गरेको छ, रुसलाई चिडाएर विज्ञप्ति दिएको थियो। नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर चीन र भारत बीचको सामरिक लडाइँलाई यहाँ अवसरको रूपमा इन्डो वेस्टले प्रयोग गर्न खोज्ने हो भने हामीले यसमा पुनर्विचार गर्नै पर्छ र नेपाललाई सैन्य रणनीतिको सुरुङभित्र छिराउन खोजेको हो भने यसलाई खारेज गर्ने अधिकार पनि संसदले राख्नुपर्छ। एयरफोर्सको विमानले कागजात मात्रै ल्याउँछ कि CIA का इन्टेलिजेन्स हेर्ने व्यक्तिहरू, त्यहाँको सैनिकहरू अथवा त्यहाँको रणनीतिक महत्त्वको जिम्मेवारी लिएका मान्छेहरू आउँछ? यति कुरा हामी लाटा छैनौँ, यति बुझ्दैनौँ भनेर कसैले भन्नु पर्दैन। घोर आपत्ति छ तपाईँको? होइन, यसमा आपत्ति छ। र अर्को कुरा, कागज मात्रै लिएर आएको हो भने एयरफोर्सै किन, अरू विमानमा ल्याउन सकिन्थ्यो। काठमाडौँकी मेयर हुने रहर छ पुण्य गौतमलाई। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। आज मसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। खास गरी उहाँको विभिन्न अलङ्कारहरू छन्, त्यसको पछाडि लाग्नुभन्दा पनि अब हामी विशेष गरी देशमा संघीयता कार्यान्वयन भए पछाडिको दोस्रो पटक स्थानीय तहको, सङ्घ प्रदेशको पनि चुनाव हुँदैछ। स्थानीय तहको चुनाव आगामी वैशाख 30 गते हुँदैछ। त्योभन्दा पनि तातो विषय चाहिँ अहिले US एयरफोर्सको विमान चाहिँ आज शुक्रबार काठमाडौँमा अवतरण गरेको छ। यसले सामाजिक सञ्जालमा एउटा तहल्का पिटेको छ भन्नुपर्छ। मानिसहरूले चर्चा गरिरहेका छन् MCC पास भएको झन्डै 2 हप्ता अथवा महिना दिन नबित्दै यसरी अमेरिकी सेनाका विमानहरू नेपाल आउनुको पछाडि के रहस्य हुनसक्छ? कतै MCC लागू भएपछि अमेरिकी सेना नै काठमाडौँभित्र चाहिँ हस्तक्षेप हुन्छ भन्ने कुराहरू, यसको यही स्वरूपमा त यो आएको होइन भन्ने पनि मानिसहरू अड्कलबाजी गरिरहँदा पुण्य गौतमले यसलाई कसरी हेर्नु भएको छ र उहाँको आगामी चुनावको कार्यक्रम कसरी अगाडि बढ्दै हुनुहुन्छ, यिनी विषयमा केन्द्रित भएर कुराकानी गर्छु। स्वागत छ पुण्य सर यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। भर्खरै मात्र हामीले यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि US एयरफोर्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। यसले सामाजिक सञ्जालमा एक ढङ्गको तहल्का पिटेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC इन्डो पेसिफिक स्टडिज जोडिएको छ। यो सैन्य रणनीतिको हिस्सा हो। यसले नेपालको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति र नेपालको नन एलाइनमेन्ट मोमेन्ट प्रतिको प्रतिबद्धतालाई हानि नोक्सानी पुर्याउँछ। हाम्रो देशलाई भविष्यमा द्वन्द्वको परेड ग्राउन्ड बनाउन सक्छ। हाम्रो इक्विप्रोक्सिमिटीवाला अर्थात् समसामिप्यताको नीति भारत र चीनको बिचमा रहेको एउटा बफर स्टेट हुँदाहुँदै हामी तटस्थ छौँ, हामी स्वतन्त्र परराष्ट्र नीति अप्नाउँछौँ भन्ने मान्यता र मूल्यलाई अङ्गीकार गरिरहँदा मिलेनियम च्यालेन्ज कर्पोरेसन पास भयो। तर व्याख्यात्मक घोषणाले एक खालको अभिव्यक्ति दिएको थियो। त्यो पास गर्दाखेरि खास गरी एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले व्याख्यात्मक घोषणा गरेका थिए। तर त्यसको मर्म र भावना विपरीत आज केही हप्ता नबित्दै भनौँ 2 हप्तापछि, तपाईँलाई एउटा कुरा भनौँ, 2078 साल फागुन 15 गते दिनको 4 बजे MCC पास भएको थियो। तपाईँलाई थाहा छ, व्याख्यात्मक घोषणासहित हो। त्यो व्याख्यात्मक घोषणालाई लत्याएर आज अमेरिकी एयरफोर्स सिधै कूटनीतिज्ञहरू आउने नाममा र मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुगमन गर्न हो कि त्यसको विषयमा केही परामर्श गर्न हो कि किन हो इन्टेलिजेन्स सहितको, CIA का एजेन्टहरू सहितको अवतरण गरेको छ विमान एयरफोर्सको, जसलाई नेपालीमा वायुसेना भनिन्छ। वायुसेनाको विमान नेपालमा ल्यान्ड गर्नु भनेको यो अरिष्ट अनिष्टको सङ्केत हो। हामीले भने जस्तै यो एउटा सैन्य रणनीतिको हिस्सा हो भनेर जो हामीले भनिरहेका थियौँ, इन्टरप्रिटेसन गरेका थियौँ, त्यो कुरा आज वास्तवमै छर्लङ्गै हुँदैछ। के सङ्केत गर्छ पुण्य सर भनेपछि जसरी मानिसहरूले MCC पास हुनुभन्दा अगाडि विभिन्न अड्कलबाजीहरू गरेका थिए, त्यसैको यो सङ्केत स्वरूप आएको हुनसक्छ? होइन, यो विशुद्ध सहयोगको मात्रै ग्रान्ट होइन, सहयोग अनुदान मात्रै होइन। यसमा
त्यसो भनेर त अनि तपाईँकै पार्टी अनि सबै मिलेर काङ्ग्रेस नेतृत्वको सरकारले अब माओवादी केन्द्र सबै मिलेर पास होइन, हामीले त्यतिखेर तपाईँको त्यसो विरोध चाहिँ विरोधै छ अहिले धन्न त्यो पास गर्नु हुँदैन। त्यो पास गर्दा पनि हाम्रो पार्टीले एउटा स्ट्यान्ड राख्यो। त्यो भनेको के भने यो असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलताको बर्खिलाफमा जाने छैन। यसको लेखा परीक्षण यो देशको लेखा परीक्षक कार्यालयले पनि गर्नेछ र नेपाल सैन्य रणनीतिको हिस्सा हुने छैन भनेर जसरी त्यतिखेर व्याख्यात्मक घोषणामा त्यो क्लज राखिएको थियो, त्यसको मर्म र भावना विपरीत आज अमेरिकी एयरफोर्स काठमाडौँमा उत्रिनु भनेको बहुत दुःखको र सङ्कटको सङ्केत हो। यो चाहिँ नेपाल सरकारको अनुमतिमा आएको हुनसक्छ कि अथवा एक ढङ्गले पेलेरै अब भइहाल्छ नि, अब एमसिसी पास भयो हाम्रै निकटको छिमेकी भनेर बिना सूचना यो एयरफोर्स अथवा भनौँ न यो वायुसेनाको विमान चाहिँ आएको हुनसक्छ के लाग्छ? जे पनि हुनसक्छ। यो शेरबहादुर देउवाजीले ठाडो अनुमति दिएर ल आउनुहोस् न त आउनुहोस् भनेर भन्नुभएको पनि हुनसक्छ। किनभने तपाईँलाई थाहा छ यो 9/11 पछि जब अमेरिका अफगानिस्तान इराकको मामिलामा फसेको थियो त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले कोलिन पावेल नामक विदेश मन्त्री नेपालको भिजिटमा आउँदै हुनुहुन्थ्यो। उहाँलाई खुसी पार्न त्यो भ्रमणको पूर्व सन्ध्यामा अमेरिकी एयरफोर्सले अमेरिकी लडाकु विमानहरूले यदि फ्युल भर्न चाहन्छ भने नेपालको भूमि पनि हामी प्रयोग गर्न दिन्छौँ भनेर बोल्नु भएको थियो। घातक कुरा। आज युक्रेनको मामिलामा पनि उहाँले प्रोएक्टिभ भएर नेपालको असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलताको विपरीत युक्रेनको पक्षमा उभिएर हाम्रो सदियौँदेखि दशकौँदेखिको भेटरान मित्र जसले नेपालको उद्योग धन्दा कल कारखाना र नेपालको राष्ट्रियता बलियो बनाउनको निम्ति अरबौँ खरबौँ सहयोग गरेको छ, रुसलाई चिडाएर विज्ञप्ति दिएको थियो परराष्ट्र मन्त्री नारायण खड्काजी र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा, गगन थापा जस्ता मान्छेहरूले अमेरिकी सेनालाई आउने अनुमति दिएका पनि हुन सक्छन् अथवा बाहुबली अमेरिकाले पेलपाल झेलझाल ठेलठाल गरेर सिधै आफ्नो एयरफोर्सलाई ल्याएको पनि हुनसक्छ। तर सम्भावना चाहिँ शेरबहादुरजीले ग्रिन सिग्नल दिएको हुनसक्छ। अब यसो भनिरहँदा यसरी नै पेलपाल ठेलठाल तपाईँकै भाषामा गर्दै जाने हो भने त भोलि अमेरिकी सेनाले यहाँ परेड ग्राउन्ड बनाउन सक्छ होइन? अनि भनेपछि अनि जस्तो 11 बुँदे व्याख्यात्मक घोषणा भने चाहिँ कतै यो खारेजको प्रक्रियातिर जानुपर्छ भन्ने त्यो आवश्यकता त महसुस हुँदैन। यसले गर्दा खारेज हुनुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँ? यसरी नै पेल्दै जाने भने त नेपालले अब नेपालको स्वाधीनतामाथि प्रश्न चिन्ह उठ्यो भने नेपालले एकतर्फी रूपमा यसलाई खारेज गर्न सक्छ भनेर व्याख्यात्मक घोषणामा छ नि त। मर्निङ सोज र डे बिहान बादल लागेको छ, दिउँसो उग्रिएर घाम लाग्ने सम्भावना कम छ। हुने बिरुवाको चिल्लोपात होइन कि नहुने बिरुवाको खस्रोपात देखिसक्यो। त्यस कारणले गर्दाखेरि यस्तै परिपाटी चल्ने हो भने र साँच्चै इन्डो पेसिफिक स्ट्रेटेजी क्रियाशील हुने हो भने र नेपालमा सैन्य बेस बनाउने एयर बेस बनाउने उनीहरूले कोसिस गर्ने हो भने र नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर चीन र भारत बिचको सामरिक लडाइँलाई यहाँ अवसरको रूपमा इन्डो वेस्टले प्रयोग गर्न खोज्ने हो भने हामीले यसमा पुनर्विचार गर्नै पर्छ र नेपाललाई सैन्य रणनीतिको सुरुङभित्र छिराउन खोजेको हो भने यसलाई खारेज गर्ने अधिकार पनि संसदले राख्नुपर्छ। तर त्यहाँ त अमेरिकी कूटनीतिहरूको दूतावासको कागज मात्रै लिएर आ भन्ने छ नि त, तपाईँ त्यतिकै तर्सिनु भयो? होइन, एयरफोर्सको विमानले कागजात मात्रै ल्याउँछ कि सिआइएका इन्टेलिजेन्स हेर्ने व्यक्तिहरू, त्यहाँको सैनिकहरू अथवा त्यहाँको रणनीतिक महत्त्वको जिम्मेवारी लिएका मान्छेहरू आउँछ। यति कुरा हामी लाटा छैनौँ, यति बुझ्दैनौँ भनेर कसैले भन्नु पर्दैन। घोर आपत्ति छ तपाईँको? होइन, यसमा आपत्ति छ। र अर्को कुरा कागज मात्रै लिएर आएको हो भने एयरफोर्सै किन, अरू विमानमा ल्याउन सकिन्थ्यो यसबाट, कमर्सियल विमानहरू। र अर्को कुरो के छ भने जस्तो युक्रेनको मामिलामा पनि तपाईँले देखिहाल्नु भयो अमेरिकी राष्ट्र योभन्दा अगाडि पनि अमेरिकी विमानहरू त नआएका त होइन नि, फेरि अहिले आउँदै नै आत्तिनुपर्ने किन? एयरफोर्सको विमान आउनु भनेको यो जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भने जस्तो भयो। त्यस कारणले गर्दाखेरि अमेरिका कुनै सही मकसदले सही तरिकाले आउँथ्यो भने यसको विषयमा हामीलाई जानकारी हुन्थ्यो। एयरफोर्सकै विमान आएको छ र यो कुरो बुझ्न मुस्किल पर्दैन कि वास्तवमा उसले एमसिसी कार्यान्वयन गर्नको निम्ति रणनीतिक तरिकाले सोचेको छ। हुन त अमेरिकाको दलाली चाकडी गर्ने केही मिडिया पर्सनहरूले मैले देखेँ अनलाइन न्युज पोर्टलमा अर्को खालको न्युजको पनि सनसनी फैलाएका रहेछन्। केही समय अगाडि रुसी विमान पनि नेपाली आकाशमा देखा परेको थियो। 2-4 दिन देखा परेर नेपालका सबै ठाउँहरूको तस्बिर खिचेर रफू चक्कर भयो भन्ने टाइपको न्युज पनि बनाएका रहेछन्। अब यसरी हेर्दाखेरि ब्याक टु ब्याक अमेरिकनहरूले जसरी यो इन्ट्रेस्ट राखिरहेका छन्, उनीहरू दयावन्त भएर करुणावन्त भएर नेपालको दुःख देखेर गरिबी देखेर नेपालमा विकासको मूल फुटाउनको लागि आएको होइन भन्ने हामीलाई लाग्छ। र यो ग्रान्टमा केही न केही रणनीतिक
स्वार्थ लुकेको छ, सैन्य रणनीति लुकेको छ भन्ने हाम्रो पुरानो अनुमान अब क्रमशः साकार हुन खोजेको र एउटा डरलाग्दो परिवेश आउँछ कि भन्ने हामीलाई र एउटा देश युक्रेन पथमा डोहोरिन सक्ने खतरा बढेको हो कि भन्ने हामीलाई लाग्छ। यदि त्यस्तो हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा व्याख्यात्मक घोषणाअनुसार यसलाई खारेज गर्नतर्फ पनि अगाडि बढ्नुपर्छ। भनेपछि यो विषयलाई चाहिँ सरकारले अथवा सम्बन्धित निकायले गम्भीर ढङ्गले एक ढङ्गले अध्ययन गर्नुपर्छ। यो खास के हो? व्याख्यात्मक घोषणाको मर्म र भावनामा टेक्नुपर्छ एमसिसीले। हुन त नेपाली काङ्ग्रेसकै कतिपय सन्डमसुन्ड टाइपका नेताहरूले त्यो व्याख्यात्मक घोषणा भनेर लात छोप्ने टालो हो। उहाँहरू त यो राष्ट्रिय हितमा छ, यो यस्तो अनुदान सहायता त लिनुपर्छ, अरू देशमा लिनुपर्छ। उहाँहरू सैन्य रणनीतिको हिस्सा हुन तयार हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? अस्ति एउटा नेपाली काङ्ग्रेसको 54 सदस्यता धारण गरेको एकजना कुबुद्धिजीवी बोल्दै थिए, अब नेपाल नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा जानुपर्छ, बिआरआईसँगको सम्बन्ध तोड्नुपर्छ रे बेल्ट एन्ड रोड इनिसिएटिभको भनेर घटिया घातक कुरा गरेका छन्। होइन जस्तै गगन थापाले जो युवामा अत्यन्तै लोकप्रिय नेता हुनुहुन्छ, उहाँले त अमेरिकी सेना थाङकोट कटाइदिनु भनेर भन्नुभएको थियो नि त, के भन्नुभयो? तपाईँले अलिकति प्रुफ मिस्टेक गर्नुभयो। युवामा लोकप्रिय होइन, अगाडि जोडिदिनुहोस्, अलोकप्रिय हुनुहुन्छ उहाँ अहिले। याद गर्नु होला, कुख्यात र प्रख्यात उस्तै उस्तै देखिन्छ, तर कुख्यात पनि धेरैको बिचमा गएको हुन्छ। त्यस कारणले गर्दाखेरि एमसिसीको लागि मरी भेटेर लागेका गगन थापा र उनका मण्डलीहरूलाई हामी भन्न चाहन्छौँ, आज अमेरिकी एयरफोर्सको विमान ल्यान्डिङ गरेको छ, त्यसको अर्थ के हो? अब गगन थापा त्यस्तो ब्रह्मा विष्णु महेश्वर जस्तो माइबाप हुन् जसले कसलाई थानकोट कटाउनु पर्ने हो त? त्यसो भए होइन, अब उहाँलाई कसले थानकोट कटाउने कष्ट गर्ने? बिचरा अब बेर्नु निस्किने गरी चिच्चाइरहनु भएको छ। उहाँलाई भू राजनीतिको सामान्य ज्ञान पनि रहन्छ, किनभने उहाँले जति कराए पनि जे गरे पनि अब भिख माग्न, देउसी भैलो खेल्न चीन र भारततिर जानु पर्यो, सुनको कमण्डलु तयार गरौँ भन्ने टाइपले भैलो पनि गरिरहनु भएको छ। म उहाँलाई भन्न चाहन्छु, भिखारीहरू कहिले पनि अरबपति हुँदैनन्, भिखारीहरूले विकास गर्दैनन्, भिखारी भनेका भिखारी हुन्। त्यस कारणले गर्दाखेरि आत्मनिर्भर हुनु पर्यो। जस्तो कि महालेखा परीक्षक कार्यालयको तर्फबाट जति बेरोजु भएको छ त्यो सम्पूर्ण सरकारी अफिसको कार्यालयमा त्यो अनुसन्धान भएको छ, खरबौँ रुपियाँ उठाउनु पर्यो, एनसेल लगायतका कर्पोरेट संस्थाहरूबाट ट्याक्स असुल्नु पर्यो। यो देश विकास गर्नको निम्ति सुनको कमण्डलमा भिक्षाम दे भन्दै विदेशी शक्ति केन्द्र धाउनुको कुनै तुक छैन। जस्तो नि पुण्य सर, मानिसहरू अभियन्ताको रूपमा चाहिँ बाहिर निकै कराउँछन् होइन, तर राजनीतिमा पुगेपछि फेरि त्यस्तै हुन्छन् भनेका छन्। अब चुनाव पनि नजिक तपाईँको पनि हिजोदेखि एक ढङ्गले म पनि राजनीतिमा जान्छु भनेर भनिरहनु भएको थियो र एकीकृत समाजवादीको अहिले केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ तपाईँ होइन। आगामी चुनावमा के छ तपाईँको योजना? तपाईँ पनि निर्वाचन कुनै क्षेत्रबाट लड्दै हुनुहुन्छ? मैले धेरै घोक्रो सुकाउँदा पनि, घाँटीका नसा फुलाउँदा पनि केमा उठ्दै हुनुहुन्छ? सुन्नुहोस्, बुझाउन नसकेको कुरा के भने अहिले छिचिबेला टाइपका अभियन्ताहरू कुन कुन पार्टी प्रवेश गर्दैछन्। म त त्यो होइन नि त, म त 2045 सालमा तात्कालीन मोटो मसाल समर्थित विद्यार्थी सङ्गठनमा सङ्गठित भएर त्यतिखेर गगनजी स्कुल पढ्दै हुनुहुन्थ्यो, अनि 2046 सालमा जनआन्दोलनमा लागेको मान्छे हुँ, 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे र निरन्तर रूपमा कम्युनिस्ट आन्दोलनमा पोलिट ब्युरो सदस्य भएर 30 चोटिसम्म राजनीतिक कारणले हिरासत गएको मान्छेलाई कहिले राजनीतिक जोइन गर्नुहुन्छ भन्ने बचकना प्रश्न कमसेकम तपाईँले सोधिदिनु भएर धन्यवाद छ। तपाईँ मेरो पोलिटिकल हिस्ट्रीको विषयमा वेल अन्डरस्टुड हुनुहुन्थ्यो। जतिखेर म राजनीतिक आर्टिकल लेख्थेँ, अहिलेका अभियन्ता भन्नेहरू गुच्चा भाँडाकुटी डन्डीबियो कपल्टी खेल्दै थिए होइन, त्यस कारणले गर्दाखेरि गाईकी त्रिशुल गरेर हिँड्दै थिए। अब यसपटक चाहिँ अभिनय त कवि नै भनेर जनताले मलाई भनिरहेका छन्। पार्टीको तर्फबाट पनि एउटा आकर्षक उम्मेदवारको रूपमा सम्भवतः मलाई अगाडि सारिँदैछ। अब एउटा तपाईँ त्यसो भए सङ्घीय सांसदकै उम्मेदवार हुनुहुन्छ कि प्रदेश सांसद अथवा स्थानीय तहको नगरको मेयर अथवा गाउँपालिका अध्यक्ष त्यस्तो हुने? त्यो शब्द त प्रयोग नगर्नुहोस्, म वडा अध्यक्षहरूलाई सम्मान गर्छु होइन, तर मेरो क्षमता योग्यता ल्यागत सबै हिसाबले मैले पार्टी सदस्यताको लागि सिफारिस गरेका र मैले माओवादी आन्दोलनमा हिँडाएका मान्छे प्रदेशदेखि कोही त सङ्घीय संसदमा पनि मन्त्री। त्यही त मैले त सुने अनुसार तपाईँ सङ्घीय सांसदमा टक्कर दिँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। टिकट नपाउने सम्भावना पनि उत्तिकै छ भन्ने पनि सुनेको छु। जनताको चाहना छ, पार्टीले पनि यसपटक त्यो भूमिका दिने प्रबल सम्भावना छ। म टिकटको लागि मर्यादा गर्दिनँ, म मेचीकालीमा अभियान चलाउँछु, राजनीतिक अभियान पार्टीलाई जिताउनको निम्ति। र सम्भवतः अब अहिले गठबन्धनको हिसाबले
अब मैले आफ्नो चाहना व्यक्त गर्दा त सङ्घीय संसद हो। यदि गठबन्धनले त्यहाँ मेयर तय गर्छ भने त्योभन्दा तल आउने त कुरो भएन। ए मेयरसम्म चाहिँ तपाईँ रेडी? होइन, यदि पार्टीले आदेश दिन्छ भने मेयर भनेको पनि त भेटरान जनप्रतिनिधि हो नि त। काठमाडौँ कि मेयर हुने रहर छ? काठमाडौँ होइन, म जहाँ बस्छु अहिले गोकर्णेश्वरमा बस्छु, अथवा मलाई निजगढतिर जा भन्यो भने पनि मैले जानुपर्ने हुन्छ। तराई या यहाँ गोकर्णेश्वर नगरपालिकाको मेयरमा पुण्य गौतम उठ्दै भनेर हामीले भन्दा हुन्छ अब? होइन, त्यस्तो नभन्नुहोस्, हतार हुन्छ यो। मेरो अन्डर एस्टिमेट गरे जस्तो हुन्छ। सङ्घीय संसदमा उठ्न पनि सक्छु। अहिले सम्भवतः नेपाली काङ्ग्रेसले मेयर लिने कुरा चलिरहेको छ, त्यस कारणले गर्दाखेरि हेर्दै जाउँ, समय कुरौँ, आफूले ताकेको भन्दा ठुलो पोस्ट पनि पाउन सकिन्छ। तर तपाईँहरूलाई त अब वैशाखपछि नेकपा एकीकृत समाजवादी भन्ने त अब त्यो लाइट बालेर भुइँमा खोज्नुपर्छ भनेर एमाले भन्छन्। अब अहिले एमाले तपाईँहरू गठबन्धन भएन भने नेकपा एमालेलाई भन्न दिनुहोस्, राजनीति गर्नेहरूले हरेकलाई तपाईँहरूको पार्टीको भविष्य नै छैन भन्छन् नि त? होइन, तपाईँले हिजो कमरेड प्रचण्डको एउटा अभिव्यक्ति हेर्नुभयो, नेपाली काङ्ग्रेसले धेरै चोरीफोरी गर्यो भने पुनः नेकपा एमालेसँग गठबन्धन हुन सक्छ भनेर त्यत्रो प्रतिगामी भनेर आरोप लगाउने पर्छ भने नि अनि फेरि नेपाली काङ्ग्रेस पनि नवउदारवादी हो, नेपाली काङ्ग्रेस पनि प्रतिक्रियावादी हो, नेपाली काङ्ग्रेस पनि त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस खुद त्यो हो। तर उदार लोकतन्त्रको मानेमा मात्रै हाम्रो गठबन्धन हो भन्ने बित्तिकै तपाईँको राष्ट्रियताको कष्टमा कम्युनिस्ट आन्दोलनको विरासतको हिसाबले भोलि गठबन्धन बन्न सक्छ। कोही पनि स्थायी शत्रु वा मित्र छैनन्, हिजो पनि भनेकै हो। भनेपछि प्रतिगामीहरू अथवा भनौँ न संविधान विरोधी भन्ने तत्त्वहरू अब छायामा पर्छन्। होइन, अब चुनाव आएर चुनाव केन्द्रित गठबन्धन बन्छ र सम्भवतः तपाईँहरूले मलाई छिट्टै नै नेपालको पार्लियामेन्टमा गगन थापालाई तल लगाइरहेको स्थिति देख्नुहुन्छ। तर मलाई अलिकति अहिले एक हिसाबले भन्नुपर्दा म झसङ्ग हुन्छु। कतै म पार्लियामेन्टमा हुँदा मैले खोज्दा पनि, मेरा आँखाले खोज्दा पनि मेरो प्रतिपक्ष गगन थापालाई नभेट्टी हो कि, किनभने एमसिसीको कारण उहाँले चुनाव हार्ने प्रबल सम्भावना भयो। ए त्यस्तो पो छ है? त्यसो भए काङ्ग्रेसले लात हान्यो भने एमालेसँग सहकार्य हुन्छ? होइन, कसैले लात वा बातको कुरै भएन। हामी त स्वतन्त्र हिसाबले पनि लडेर आउन सक्छौँ, त्यो आत्मविश्वास राख्छौँ। गठबन्धन भन्ने तर गठबन्धन चाहिँ छोड्नै हुँदैन भनेर गठबन्धनलाई धम्की दिनु। ठिक छ, अहिले कोलिएसन कल्चर छ, त्यसलाई पनि मेन्टेन गरौँ, त्यसलाई पनि अगाडि बढौँ। तपाईँहरूको पार्टीको भविष्य कतिको छ भन्ने देख्नु भएको छ तपाईँ आफैले? नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, पार्टीको भविष्य पनि उज्जवल छ। तर दिनदिनै नेकपा एकीकृत समाजवादीका नेताहरू त एमाले प्रवेश गरिरहेका हामी सुन्छौँ, खबर पढिरहेका छौँ। यो स्वतन्त्रता छ, लोकतन्त्रमा मान्छेहरू यता र उता गर्न सक्छन्। भोलि चुनावको दिन उम्मेदवारै नपाइने हो कि भन्ने होइन, त्यस्तो तपाईँले सोचे कल्पना गरे जस्तो छैन। त्यो कता कता मण्डलले हेर्दा चाहिँ त्यस्तो भयो अरे, गफ ठुलो लगाउने, मेची गयो नि त्यही भिड, महाकाली गए पनि त्यही भिड, तर उनीहरूको इन्फ्याक्ट ग्राउन्डमा केही पनि देखिएन। त्यस कारणले गर्दाखेरि आज कम आँकेको म पनि त्यो नपत्याउने खोलो हुँ जसले भोलि नपत्याउने तरिकाले बगाइदिन सक्छ। अहिले मेरो अन्डर एस्टिमेट कसरी भइरहेको छ भने मानव 90को दशकको प्रारम्भतिर भ्लादिमिर पुटिनको भइरहेको थियो, हिजो अस्तिसम्म ट्रम्पको भइरहेको थियो र केही समय अगाडि सी जिनपिङको जस्तै अहिले पनि मान्छेले मेरो अन्डर एस्टिमेट गरेका छन्। तर भविष्यमा म समृद्धि र विकासको लहर ल्याउने एउटा नायक पनि हुन सक्छु। जस्तो अब अन्य दलहरूले एमाले आफ्नो रणनीति भनिरहेको छ होइन, गठबन्धनकै भनौँ तपाईँको पार्टीको आउने चुनावलाई चाहिँ जित्ने चाहिँ खास रणनीति के छ? हामी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवाल उठाउँछौँ। हामी यो देशलाई विकसित समृद्ध बनाउँछौँ, हामी स्वाधीन अर्थतन्त्र बनाउँछौँ, हामी समाजवादको अभ्यास गर्छौँ, हामी गरिबमुखी नीति कार्यक्रम अगाडि बढाउँछौँ, हामी नोकरशाही पुँजीवादलाई निरुत्साहित गर्छौँ, हामी समाजबाट हिंसा, क्रूरता, अपराधलाई शून्यमा झार्ने सङ्कल्प गर्छौँ। जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन हाम्रो प्रायोरिटी हुनेछ। हामी प्रतिस्पर्धी चाहिँ कस्तो हुन्छ तपाईँको? होइन, प्रतिस्पर्धी छ, हामी लोकतान्त्रिक ढङ्गले व्यवहार गर्छौँ। यदि ऊ लोकतान्त्रिक तरिकाले आउँछ भने कोही बात छैन, हात मिलाउँछौँ। यदि ऊ छुरा तरबार बोकेर आउँछ भने लातोका भूत बाटोले देताए, अर्थात् इटको जवाब पत्थरले दिनेछौँ। जस्तो एमाले महासचिवले त भनिदिइहाल्नुभयो कि हिजो जसरी एमाले फुट्यो, वामदेवहरूलाई जसरी चाहिँ हामीले पुरै चुनावमा हरायौँ र फेरि एमालेमा फर्किन बाध्य भए, त्यसै गरी हामी एकीकृतलाई पनि गर्छौँ भनेर भन्न त पाइन्छ। हामीले पनि ठुला ठुला कुरा गर्न पाउँछौँ। यो लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ, यहाँभन्दा बढी के भनौँ। बाँकी नतिजा चुनावले देखाउनेछ। हामी कहिले पनि अहङ्कार गरेर हाम्रा विपक्षीहरूलाई हामी धर्रा चढेर हेर्न चाहन्छौँ भनेर भन्दैनौँ। जस्तो तपाईँ चुनावको चाहिँ एउटा प्रतिस्पर्धी, एउटा क्यान्डिडेट पनि को रूपमा पनि हामी लिन सक्छौँ होइन? तपाईँको व्यक्तिगत एजेन्डाहरू भनिदिनुहोस् न। जस्तो मेरा व्यक्तिगत एजेन्डा छैनन्, सबै मैले देश र जनताको एजेन्डा बोक्छु। मेरो व्यक्तिगत एजेन्डा एउटै छ, पुण्य गौतम कुनै पनि राजकीय पदमा पुग्यो भने एक सुका पनि तलब भत्ता लिँदैन र राज्यको मोटर चढ्दैन।
बस हस्, धन्यवाद। सबै तलब भत्ता गरिबलाई समर्पित। टिकटकै आमदानीबाट बचाउने